पूर्व चितवनको उद्योग व्यवसाय एवं उद्यमशीलताको विकास र प्रवर्धन र संरक्षणको लागि विक्रम सम्वत 2054 सालमा हाम्रो अग्रजहरूले स्थापना गरेको रत्ननगर उद्योग वाणिज्य सङ्घले आयोजनामा प्रत्येक 2 वर्ष हुँदै आइरहेको रत्ननगर महोत्सव 12औं संस्करण रत्ननगर महोत्सव 2080 सफल पार्न गइरहेका छौँ। यस पुनीत अवसरमा यो सङ्घलाई सबै व्यवसायहरूको हक र अधिकारका प्रतिनिधिमूलक संस्थाको रूपमा संस्थागत विकास गर्न आफ्ना कालखण्डमा योगदान गर्नुहुने हाम्रा पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू एवं सल्लाहकार शुभचिन्तकज्यूहरू हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यस सङ्घले आफ्नो स्थापना कालदेखि नै समग्र चितवनको आर्थिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक सम्पदा र खोज प्रवर्धन र विकासका लागि बहुआयामिक भूमिका निर्वाह गर्दै आएको सर्वविदितै छ। विशेष गरी यस अवधिमा 11वटा रत्ननगर महोत्सव सम्पन्न गरी चितवनको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, साहित्य, कला, संस्कृति र विविध पक्षलाई व्यापक जनसहयोगिता र सामाजिक अन्तर्क्रियाको माध्यमबाट प्रवर्धन र संरक्षण गर्दै हाम्रो सामाजिक एकता र आर्थिक अवसर वृद्धि गर्ने कार्यमा सङ्घ सफल भएको छ। 21औं शताब्दीमा विश्वले विज्ञान र प्रविधिको क्षेत्रमा हासिल गरेका नयाँ उपलब्धि र प्रविधिहरूलाई उद्यमी, व्यापारी, किसान र चितवनवासी एवं आम जनसमुदाय समक्ष लैजान यस सङ्घले विभिन्न प्रदर्शनी, अवलोकन, सेमिनार, गोष्ठी मार्फत प्रयोग सम्प्रेषण गरिरहेको छ। देशको विषम परिस्थितिमा समेत उद्योगी व्यवसायहरूको मनोबल उच्च राख्न उद्योग वाणिज्य सङ्घले राज्यसँग नीतिगत, प्रक्रियागत लगानी वातावरण बनाइराख्न हस्तक्षेप सहित अन्तर्क्रिया कार्यक्रम गरिरहेको छ। यसर्थ यस सङ्घको संस्थागत सुदृढीकरण र व्यवसायको एकताबाट मात्रै हाम्रा समस्याहरू समाधान गर्न सकिने र हाम्रा हकका र संरक्षण गर्न सकिनेतर्फ सर्वप्रथम म सबै व्यवसायहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय महानुभावहरू, रत्ननगर नगरपालिकाको संरक्षकको रूपमा रत्ननगर उद्योग वाणिज्य सङ्घले आयोजनामा सम्पन्न हुन लागेको यो महोत्सव 12औं संस्करणमा 12 दिनसम्म सञ्चालन हुन्छ। यस महोत्सवको विगतका वर्षहरूमा चाहिँ चितवनको आर्थिक एवं व्यावसायिक क्षेत्रमा थप ऊर्जासहित उत्साहित बनाउँदै समग्र आर्थिक प्रणालीमा देखाएको नैराश्यता शिथिलतालाई थोरै भए पनि चलायमान गराउने र जिल्लाको सम्भावनालाई उजागर गर्ने लक्ष्य लिएको छ। त्यसैले यस महोत्सवको औपचारिक रूपमा उद्घाटन गर्न पाउँदा हामी सबै गौरव महसुस गरेका छौँ। चितवनवासीहरूले भव्य उल्लासको रूपमा मान्दै आएको रत्ननगर महोत्सव परिसरमा उद्योग, व्यापार, कृषि, पर्यटन, स्थानीय कला, संस्कृति, स्थानीय स्तर र अन्य क्षेत्रमा उत्पादित वस्तु एवं सेवाको प्रवर्धन र प्रदर्शन गराउन जिल्लाको सर्वपक्षीय मौलिक विशेषता झल्काउने विविध लोक सांस्कृतिक कार्यक्रम, चित्रकला, मूर्तिकला र प्रतियोगितात्मक प्रदर्शन सहित 450वटा स्थलहरू रहेका छन्। यस वर्ष महोत्सवमा कृषि र पर्यटनलाई प्राथमिकता दिएको छ। कृषिको क्षेत्रको विकासका लागि यसपटक महोत्सव परिसरमा नमुना मकै बारी तयार गरिएको छ। मकै एक परिकार र परिकार अनेक भन्ने विषयमा स्थापित बजारीकरणमा ध्यान दिएका छौँ। महोत्सव परिसरमा च्याउ खेतीको लागि टनेल, केराको बगान, माछा पोखरी निर्माण गरिएको छ। मूल समिति, स्टेयरिङ कमिटी, सल्लाहकार समिति लगायत 39वटा कार्यगत समितिहरू सक्रिय रूपमा कार्यशील रहेको यसपटकको महोत्सवमा 3 लाख भन्दा बढी दर्शकहरूले अवलोकन गर्नेछन् भने करिब 25 करोड भन्दा बढीको कारोबार हुने अपेक्षा र अनुमान गरिएको छ। कृषि र पर्यटनलाई देश विकासको आधार मान्दै यो महोत्सवले कृषि र पर्यटन क्षेत्रलाई जोड दिएको छ। स्थानीय स्तरमा उत्पादन गर्न सकिने कृषिजन्य उत्पादनहरू तथा कृषि व्यवसायसँग सम्बन्धित विभिन्न प्रदर्शनको व्यवस्था गरिएको छ। महोत्सव अवधिभर कृषिसँग सम्बन्धित विभिन्न गोष्ठी र अन्तर्क्रिया कार्यक्रम सञ्चालन हुनेछन्। पर्यटक प्रवर्धनका कार्यक्रम अन्तर्गत चितवनका प्रमुख पर्यटकीय गन्तव्य सौरा, धार्मिक पर्यटकीय क्षेत्र भ्रमण, चेपाङ पहाडी पदयात्रा मार्ग, सिराइचुली, उपरदनगढी, रत्ननगर क्षेत्रको टिकौली अन्तर्गत रहेका विभिन्न ताल तलैया, जैविक विविधता सूचना केन्द्र साथै मणि खोला पार्क, इको टुरिज्म पार्क, खगेरी खोलामा मोटर बोट सहितको प्रचार प्रसारको व्यवस्था मिलाइएको छ। रत्ननगर नगरपालिका, सौराका पर्यटन व्यवसायी तथा सङ्घको त्रिपक्षीय सहकार्यमा नगरभित्रका धार्मिक तथा अन्य पर्यटकीय स्थलहरूको अवलोकन गरी प्रवर्धनका लागि काम सुरु गरिसकेका छौँ। अटो व्यवसायसँग सम्बन्धित छुट्टै अटो परिसर र बालुदानले पनि निरन्तरता पाउनेछन्। स्थानीय उत्पादनमा प्रवर्धन गर्न 5औं फुड फेस्टिभल अन्तर्गत मिति 2080 पुस 29 गतेदेखि माघ 4 गतेसम्म रत्ननगर नगरपालिकाको सौरा चोक बस पार्कमा रत्ननगर सांस्कृतिक खाना महोत्सव 2080 आयोजना गरिनेछ। विभिन्न जनजाति, धार्मिक, सांस्कृतिक, शैक्षिक तथा अन्य सङ्घ संस्थाको सहभागितामा बाजागाजा र झाँकी सहितको शोभायात्राले आयोजना गरी उद्घाटन गरिने अत्याधुनिक प्रविधिको सुरक्षा प्रणाली र 10 करोड बराबरको बिमाको व्यवस्था समेत गरिएको यस महोत्सवमा विभिन्न आदिवासी जनजाति, वेशभूषा र नृत्य सहितको कला, संस्कृति र राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकार तथा स्थानीय उदयमान प्रतिभाहरूको कला र प्रदर्शन र मनोरञ्जनात्मक साङ्गीतिक प्रस्तुतिको आकर्षण केन्द्रको बिन्दु रहनेछ।
साथै चितवनको विविध गतिविधि समष्टिगत गएर रत्नगर महोत्सव स्मारिका आजै विमोचन गर्ने कार्यक्रम रहेको छ। यस महोत्सवलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न म सबैसँग सहयोग र अपेक्षा गर्न चाहन्छु। आदरणीय महानुभावहरू, नेपालको अर्थतन्त्रमा 81.5% योगदान गर्ने महत्वपूर्ण भूमिका खेल्ने निजी क्षेत्र जसले 55 लाख रोजगारी प्रदान गरेर कुल लगानीमा 76.9% हिस्सा ओगटेको छ। तर वर्तमान अवस्थामा यो क्षेत्र आर्थिक मन्दीको चपेटामा परेको छ। कोभिडको महामारी सङ्कटबाट उठ्न नपाउँदै नेपालको उद्योग व्यवसाय र प्रतिकूल वित्तीय तथा मौद्रिक नीति, उच्च ब्याज दर, उच्च मुद्रास्फीति, न्यून पुँजीको उपलब्धता, न्यून बजारको माग, न्यून क्षमतामा सञ्चालनको बाध्यता, दक्ष जनशक्तिको अभाव, सरकारको न्यून पुँजीगत खर्च, विश्वासको कमी आदि समस्याबाट गुज्रिन परेको छ। सबैभन्दा धेरै असर परेका साना तथा मझौला उद्योगहरू बन्द हुने क्रममा छन्। ठूला सहरहरूमा सटरहरू बन्द हुने क्रममा बढ्दो छ। यो उल्लेखनीय समस्या हल नगर्ने हो भने सन् 2030 सम्मको मध्यम आय वर्ग भएको राष्ट्रमा पुग्ने हाम्रो लक्ष्य हासिल गर्न आवश्यक लगानी, आय, राजस्व, शिक्षा, स्वास्थ्य आदिको सीमा पार गर्न नेपाललाई कठिन मात्र हुने छैन। आइएफ स्वयंको प्रक्षेपण गर्ने अर्थतन्त्रको वृद्धि दरमा 4.5% भन्दा कम हुन सक्छ। अर्थतन्त्रको यो विषम परिस्थितिमा रहिरहे अहिलेको व्यवस्था र प्रणालीमा माथि नै धावा बोल्ने स्थिति सिर्जना नहोला भन्न सक्ने अवस्था छैन। यस्तो परिस्थितिमा उद्योग व्यवसायहरूलाई विशेष प्रकृतिका राहत र पुनरुत्थान कार्यक्रम ल्याउन, आर्थिक प्रणालीलाई आएको सङ्कट र समाधानको लागि आवश्यक आर्थिक तथा मौद्रिक नीति निर्माण गर्न र विभिन्न तहका सरकारले निभाउनु पर्ने दायित्वलाई इमान्दारीपूर्वक निभाई उद्योग वाणिज्य क्षेत्रमा संरक्षण गर्न, गतिशील र चलायमान बनाउने आवश्यक विश्वास वातावरण सिर्जना गर्न सङ्घ, प्रदेश र स्थानीय तहका सरकार र ब्याङ्किङ तथा वित्तीय संस्था र अन्य सरकार पक्षहरूको महत्वपूर्ण भूमिका खेल्छ भन्ने आशा लिएको छु। यो देशको नेपाल उद्योग वाणिज्य महासङ्घको जिम्मेवार सदस्यको नाताले धैर्यताका साथ आजसम्म हामी स्थानीय उद्योग, व्यापार, कला र संस्कृति नवप्रवर्धन र प्रचार प्रसारमा विगतमा झैं रत्नगर महोत्सव सम्पन्न गर्न गइरहेका छौँ। यसको सफलताको निम्ति सम्पूर्ण सरकार पक्षसँग हार्दिक अनुरोध गर्दछौँ। आदरणीय महानुभावहरू, यो मेरो मात्र भनाइ होइन, सम्पूर्ण पूर्व चितवनवासीको प्रश्न हो। किन एउटै जिल्लामा भित्र विकासका आयामहरू प्रष्ट देखिने विभेद भइरहेका छन्। यसपटक हाम्रो जनप्रतिनिधिहरूले सोच्नुपर्ने बेला आएको छ। हामी सबैले हाम्रो चितवनको भावना बोकेर समग्र चितवनको विकास र समृद्धिका लागि कम्तीमा देहायका विषयहरूमा उठान गर्न रत्नगर उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले चितवनवासीको तर्फबाट सङ्घ, प्रदेश र स्थानीय तहका सरकार र अन्य सरकारवाला निकायसँग जोरदार माग गर्दछु। गत वर्षको बजेटमा उल्लेखनीय भइसकेका चितवनको आर्थिक प्रगतिको लागि गेम चेन्जर मानिएको मजिमदार शक्तिको सुरुङ मार्ग सम्भाव्यता अध्ययन र विस्तृत परियोजना प्रतिवेदन तयार गर्न अविलम्ब पहल हुनुपर्छ। पूर्व पश्चिम राजमार्गको टिकौलीदेखि लोथर हेटौडा खण्डको सर्भिस लेन, अन्डरपास, फ्लाइओभर, वन तथा वन्यजन्तु क्षेत्रमा टनेल, सुरक्षा मापदण्ड सहित 4 लेनको बाटो विस्तार गर्ने परियोजना स्वीकृत भएर पनि अघि बढ्न सकिरहेको छैन। यसबाट अविलम्ब अगाडि बढाइस् भन्ने हाम्रो लक्ष्य छ। त्यसैले रत्नगर, शक्तिखोर र मजुवाङ र भण्डारा सौरा आन्तरिक सडक सञ्जालको निर्माण एवं स्तरोन्नति र यातायात व्यवस्थापन गरिनुपर्ने देखिन्छ। देशको तेस्रो प्रमुख पर्यटकीय क्षेत्र सौरा ओजनमा पर्दै जानाले यस क्षेत्रमा लगानी र रोजगारको जोखिममा पर्दै गएको सन्दर्भमा यस क्षेत्रका माथि पनि पास्न आवश्यक मास्टर प्लान ल्याउनु पर्ने हामीले देखेका छौँ। शक्तिखोरमा निर्माण गर्ने भनेको औद्योगिक क्षेत्रलाई अघि बढाई यस उपत्यकाका नजिकका सम्भाव्य स्थानहरूमा पदमात्रा मार्ग, हाइकिङ डेस्टिनेसन र साइक्लिङ ट्रेलहरूको निर्माण गर्ने भनी गरिएको राजनीतिक प्रतिबद्धता पूरा गर्न सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व चितवनको एकमात्र रत्नगर बकुलर अस्पताल बागमती प्रदेश सरकारले शैय्याको अस्पताल स्तरोन्नति गर्नेको निर्णय स्वागतयोग्य छ। दैनिक 1000 भन्दा बढी बिरामीको सेवाको माग भइरहेको यस अवस्थामा स्तर अनुरूपको दक्ष चिकित्सक र कर्मचारीको दरबन्दी पुगेको छैन। विशिष्ट उपकरणको अभाव छ। अब यसभित्र मुटु, मृग र हाड जोड्ने तथा नशा रोगको निदान र उपचारका लागि विशिष्टीकृत अस्पतालको रूपमा विस्तार गर्न र व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। रत्नगरको टाढी, सौरा, खैरेनी, पर्सा, राप्तीको वीरेन्द्रनगर, भण्डारा क्षेत्रमा विद्युत, टेलिफोन, खानेपानी, अप्टिकल फाइबर लगायत संरचना भूमिगत गर्न युटिलिटी करिडोरको निर्माण गरियोस् भन्न चाहन्छौँ। व्यवस्थित आवासको लागि एकीकृत जग्गा विकास कार्यक्रम सञ्चालन गर्दै हजारौं बिघा खेत र बस्तीको बाढीबाट जोगाउन निर्माण सुरुवात गरिएको राप्ती, लोथर, सौरा, पद्रेनी, पयर, पम्फा, बुढी राप्ती, ढुङ्ग्रे, फगेरी, राप्ती लगायतका खोलाहरूमा ड्याग निर्माण र तटबन्ध र सिँचाइ व्यवस्थापन सहितको एकीकृत योजना बनाई निर्माण कार्य गर्न अगाडि बढाउन पनि म अनुरोध गर्न चाहन्छु। चितवनमा राम्रो भविष्य देखेको माछा,
केरा, पोल्ट्री, मह, ह्याचेरीको संरक्षण र विकास र प्रवर्धनका लागि सरकारले सहुलियत ब्याज दरको रूपमा ऋण सहज उपलब्धता, निजी क्षेत्रको सहभागिता, किसानलाई ऋणको सहज उपलब्धता र रासायनिक मल, बिउ, सिँचाइ अनुदानको व्यवस्था, भारतबाट हुने अवैध कृषि पैठारीमा कडाई, क्वारेन्टाइन तथा विषादी परीक्षण मापदण्ड कडाई र कृषि बीमामा सहुलियत कार्यक्रमको लागू गर्नुपर्ने देखिन्छ। चितवनको उत्तरतर्फमा पहाडी क्षेत्र वन र जलाधार संरक्षण नगर्ने हो भने हाम्रा पानीका मुहानहरू सुक्ने, कृषि प्रतिकूल प्रभाव पर्ने र बाढी पहिरोको जोखिम बढ्ने भएकोले यस भूभागमा वन क्षेत्रमा जोगाउने फलफुल तथा जडीबुटी, चिराइतो, चिउरी जस्ता स्थानीय जीवनसँग जोडिने आयमूलक कार्यक्रम सञ्चालन गर्दै रत्नगर आयुर्वेदिक अस्पताल मार्फत आयुर्वेदिक जडीबुटी उत्पादनका लागि प्रोत्साहन गर्नुपर्ने हाम्रो अनुरोध छ। लौरीगोल, बुढी खोला, पैर खोला, पञ्चनदी, पूर्व राप्ती रहेका सार्वजनिक जग्गाको पहिचान र संरक्षण गरी चितवनको ऐतिहासिकता र संघर्षितताको संस्कृति र प्रकृतिको विविधता दर्शाउने म्युजियम, पार्क र स्मारकहरूको क्रमशः निर्माण हुनु जरुरी छ। अन्तमा रत्नगर महोत्सव 2080 को मुख्य प्रायोजक होटल 7 स्टार प्राइभेट लिमिटेड सौरा, रत्नगर सांस्कृतिक खाना महोत्सव 2080 का प्रायोजक सागर डिस्टिलरी उत्पादन रोयल ब्लू, सह-प्रायोजक एटी ब्रोरी उत्पादन अर्नाबियर, सह-प्रायोजक एग्रोमिक्स फीड इंडस्ट्रीज प्राली रत्नगर, नेपाल इंटरनेशनल फर्टिलिटी एंड लेप्रोस्कोपी सेंटर, एकीकृत कृषि फर्म रत्नगर, आधिकारिक बैंकमा नेपाल बैंक लिमिटेड रत्नगर, आधिकारिक बीमा आईजीआई प्रोडेन्शियल इन्स्योरेन्स लिमिटेड, टिकट सौजन्यमा फास्ट फूड सुज, मूल गेट सौजन्यमा ग्रेस इंटरनेशनल चितवन प्रणाली र रेस्टुरेन्ट परिसर सौजन्यमा कोका-कोला बेभरेज नेपाल, इंटरनेशनल पार्टनरमा टेक माइन्ड प्राइवेट लिमिटेड, सहयोगी संस्थामा यशोदा फूड, प्राइम टाइल्स, मौला कालिका केबल कार प्राइवेट लिमिटेड, आईएमई अनलाइन टिकट पार्टनर, आईएमई पे प्रवर्धक, नेपाल उद्योग वाणिज्य महासंघ, रत्नगर नगरपालिका कार्यालय, कालिका नगरपालिका कार्यालय, घरेलु साना उद्योग कार्यालय, चितवन र सम्पूर्ण सहयोगी संघ संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसपटक टिकट सर्वसाधारणतर्फ हामीले रु 50 र विद्यार्थीतर्फ रु 25 राखिएको छ। ज्येष्ठ नागरिक र फरक क्षमता र एकल महिलालाई परिचय पत्रको आधारमा निःशुल्क प्रवेशको व्यवस्था गरिएको छ। साथै डिजिटल प्रविधि अपनाउँदै आईएमई पेबाट अनलाइन टिकट काट्ने व्यवस्था मिलाइएको छ। समग्र चितवन र गौरवमय प्रस्तुति रत्नगर महोत्सव 2080 को सफलताका लागि अधिकतम सहभागिता जुटाउन महोत्सवलाई निरन्तर र चितवन मात्र होइन समग्र मुलुकको आर्थिक विकासका लागि अझ परिष्कृत रूपमा सफल बनाउन सम्पूर्ण चितवनवासी, सरकारी निकाय, सामाजिक संघ संस्था सहित पत्रकार तथा संचारकर्मी, स्थानीय तथा राष्ट्रिय स्तरमा सञ्चालित सम्पूर्ण संचार संस्था सबैबाट रचनात्मक सहयोग सुझावको अपेक्षा गरिएको छ। साथै पूर्ण रूपमा सहयोग मिल्नेछ भन्ने विश्वास पनि लिएका छौं। अन्तमा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूप्रति पुनः हार्दिक स्वागत गर्दछु। धन्यवाद। नमस्कार।